नमस्कार अनि हार्दिक स्वागत छ हिमसिक टक शो मा म सुदीप अधिकारी दर्शक तथा श्रोता हामी यस कार्यक्रममा एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर आज विश्व रंगमञ्च दिवस रंगकर्मीहरुको अवस्था रंगकर्मीहरुले भोगिरहेका समस्या र त्यसको समाधानको उपाय के हुन सक्छ यी र यावत विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा म कुराकानी गर्नेछु हुन त जीवन पनि एक नाटक नै हो र हामी त्यसका पात्र पनि हौ यी र यावत विषयमा केन्द्रित रहेर आज म एकजना रंगकर्मीसँग कुराकानी गर्न लागिरहेको छु मसँग कुराकानीका लागि स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ रंगकर्मी सिजन दाल आउनुहोस् आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु सिजनजी नमस्कार अनि स्वागत छ नमस्कार सुदीपजी ठिकै हुनुहुन्छ एकदम एकदम राम्रो छ केमा व्यस्त हुनुहुन्छ आजकल भर्खरै हामीले लङ टाइम नो सी भन्ने नाटक गर्यौँ अब आज वर्ल्ड थिएटर डे पनि हो अनि त्यसको चाहिँ क्लोजिङको कार्यक्रम आज हामी थिएटरमै गर्दैछौँ हामीले चाहिँ हरेक नाटक सकिँदाखेरि हाम्रो थिएटर एरियामा थिएटर परिसरमा चाहिँ हामीले एउटा बिरुवा रोप्ने गरेको छौँ एउटा एउटा बिरुवा सबैले रोप्ने गरेको छौँ आज यहाँ सकेर तिनीहरू जानुपर्ने छ लङ टाइम नो सी हजुर होइन भर्खरै मञ्चन भइसक्यो एकदम हजुर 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 कस्तो पाउनुभयो दर्शकको प्रतिक्रिया चाहिँ के छ दर्शकको प्रतिक्रिया त राम्रै प्रतिक्रिया हो हाम्रो सहकर्मी साथी दीपक खरेलले निर्देशन गर्नुभयो नयनराज पाण्डेको कथा महानगरलाई आधार बनाएर नाट्य रूपान्तरण गरेको थियौँ हामीले म पनि एकजना हो त्यसको स्क्रिप्ट बनाउनेमा प्रकाश शर्मा अधिकारी र मैले दुईजनाले गरेको थियौँ नाटक राम्रो बनाउनु भएको थियो निर्देशकले अडियन्सले पनि मन पराउनु भयो जतिले हेर्नुभयो मन पराउनु भयो राम्रो छ मैले कार्यक्रमको पृष्ठभूमिमा थोरै भने होइन जीवन पनि एक नाटक नै हो हामी त्यसका पात्र हौँ तपाईँ रङ्गकर्मी हामी पनि एउटा जीवन जिइरहेका छौँ नि त हामी पनि एउटा यो जीवन भनेको एउटा नाटक हो त्यसको पात्र हामी पनि हामी पनि एउटा रङ्गकर्मी नै भयौँ होइन यसलाई अलिकति व्याख्या गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ जीवन पनि नाटक हो हामी त्यसका पात्र हौँ यसलाई कसरी व्याख्या गर्ने यो हामी ठ्याक्कै हामी आफू अनुसार बाँच्दैनौँ होला क्या हामीले बाँच्ने कुरामा मैले अस्ति भर्खर पनि हाम्रो दुईजना दाईहरूसँग कुरा गरिरहेको थिएँ क्याम्पामा पदम बराल दाई आत्माराम दाई हुनुहुन्छ थिएटरसँग एकदमै क्लोज हुनुहुन्छ उहाँहरूसँग हाम्रो कुरा भइरहेको थियो हामी चाहिँ तपाईँले मलाई कस्तो देख्न चाहनुहुन्छ अथवा मेरो बारेमा के सुन्न चाहनुहुन्छ तपाईँ त्यो कुरा मैले थाहा पाएँ भने म त्यही अनुसारले बाँच्ने प्रयास गर्दो रहेछु क्या खासमा म त्यस्तो हुँदिनँ जस्तो अहिले पनि हामी हेर्नु न यही तपाईँ र म कुराकानी गर्दै गर्दा गफ गर्दै गर्दा बाहिर बसेर इन्फर्मल्ली चिया खाँदै गफ गरियो भने यसरी गफ गरिँदैन तर यहाँ अहिले एउटा ड्रामा नै छ नि त होइन यस्तै होला क्या बाहिर लाइफमा पनि त्यही भएर नै जीवन नाटक नै हो भने होला भन्नेहरूले रङ्गमञ्चमा चाहिँ कसरी आउनुभयो सिजनजी तपाईँ अलिकति विगतलाई फर्केर हेर्न चाहे मैले होइन दर्शकहरूलाई सुनाइदिउँ हेराइदिउँ होइन रङ्गमञ्चमा चाहिँ कसरी आइपुग्नु भयो तपाईँ त्यो एउटा समयमा प्राय धेरै टिनेजरहरूको अथवा यङ्स्टरहरूको चाहना नै हुन्छ झन् हाम्रो त टिभीवाला टाइम हो नि त टिभी एफएमहरूको टाइम हो अनि पत्रिकाहरू साप्ताहिकहरू शुक्रबारहरू न्युजहरू हामीले भित्तामा पत्रिका कटिङ टास्ने टाइम हो अनि स्कुलको फङ्सनहरूमा कार्यक्रमहरूमा चाहिँ दाईहरूले आफूभन्दा सिनियरहरूले प्रवचन गर्दै गर्दा अथवा नाटक गर्दै गर्दा त्यसमा सहभागी हुन पाएँ मैले एउटा नाटकमा म छ कक्षामा पढ्दा अनि त्यस पछाडि त्यसमा रस भिज्यो पछि चाहिँ न्युजहरू पढ्ने टाइममा 9 कक्षा 10 कक्षा आसपासमा पढ्दै गर्दाखेरि चाहिँ विराटनगरमा मैले एकचोटि गुरुकुलमा नाटक हेर्ने मौका पाएँ अनि ए नाटक त यस्तो हुँदो रहेछ भन्ने भयो नाटकको न्युजहरू फलो गर्दा गर्दै लत बस्यो भनौँ न अनि यता दमकमा गन्तव्य थिएटर थियो त्यो टाइममा गन्तव्य थिएटरको अन्तिम ब्याच भनौँ न त्यसमा चाहिँ भोलन्टियरिङ गर्दै केही सिक्ने मौका पाएँ त्यसै त्यसै मण्डला थिएटरमा गएर क्लास लिएँ त्यहाँदेखि त लत लागिगने के लत बस्यो लतै बस्यो धेरैले भन्ने गर्छन् सिजनजी बेला बेलामा यो आवाजहरू पनि उठ्ने गर्छ होइन रङ्गकर्मीहरू रङ्गमञ्चमा नाटक मञ्चन गरेकै आधारमा गरेकै भरमा आफ्नो जीवन चलाउनलाई अप्ठ्यारोमा पर्ने गरेका छन् भनेर धेरैले भन्ने गर्छन् तर तपाईँ यसको खण्डन गर्नुहुन्छ त्यो मलाई राम्रोसँग थाहा छ होइन तपाईँले यसको खण्डन गरिराख्नु भएको छ खासमा हो चाहिँ के रङ्गकर्मीहरूलाई रङ्गमञ्चमा नाटक मञ्चन गर्दै गरेकै आधारमा जीवन धान्न सहजै छ या असहज छ या कस्तो छ आज तपाईँले चाहिँ दर्शक र श्रोतालाई प्रश्न पारिदिनुहोस्
गाह्रो त गाह्रो छ तर कस्तो भने कुनै पनि तपाईँले रङ्गकर्म मात्रै होइन कुनै पनि व्यापार गर्नुभयो कुनै पनि व्यवसाय गर्नुभयो अथवा कुनै पनि ठाउँमा कुनै पनि एउटा पेसामा तपाईँ इन्भल्भ हुनुभयो भने त्यहाँबाट तपाईँले रिटर्न पाउन त पाँच सात वर्षसम्मको समय त लगानी गर्नैपर्छ नि त त्यसको उपाय छैन पाँच वर्ष दस वर्षसम्म लगानी नगरिकन चाहिँ रङ्गमञ्चमा गाह्रो छ अप्ठ्यारो छ भन्न अलि मिल्दैन होला क्या यत्रो धेरै मान्छेहरू सस्टेन पनि त भइरहनु भएको छ फेलियरहरू पनि छ गाह्रो हुने अप्ठ्यारो हुने कन्डिसन पनि छ हामीलाई अहिले पनि गाह्रो छ अब इकोनोमिकल्ली भनेको फाइनेन्सियल्ली सस्टेन हुनको लागि एकजना मान्छे आफू चाहिँ रङ्ग कर्म गरेर बाँच्न सक्छ भन्ने एउटा आधार भएको छ अर्को यसको उदाहरण चाहिँ के पनि हुनसक्छ भने मैले पहिले पनि भनेको छु पहिले फ्रीमा नाटक हुन्थ्यो अहिले हामी कम्तीमा टिकट राख्न सक्ने अवस्थामा पुगेको छौँ भनेको दर्शक आउँछ टिकट काटेर नाटक हेर्न भन्ने गरेको एउटा अवस्था हो अनि अर्को चाहिँ थिएटर हलभित्र देखाइने नाटक मात्रै नाटक होइन नि त त्यो मात्रै गर्यो भने त सस्टेन हुँदैन सँगसँगै थिएटरका धेरैवटा विधाहरू छन् स्कुल कलेजहरूमा आजभोलि पढाउन सकिन्छ अथवा कुनै चाहिँ एनजिओ आइएनजिओहरूसँग पार्टनरसिप गरेर चाहिँ थिएटरबाट अवेरनेसको प्रोग्रामहरू गर्न सकिन्छ धेरैवटा विधाहरू छन् काम गर्यो भने त्यस्तो धेरै गाह्रो चाहिँ होइन काम चाहिँ गर्नु पर्यो खालि चाहिँ बस्नु भएन अब अहिले धेरै प्लेटफर्महरू आए होइन जसले गर्दाखेरि चाहिँ सहज एउटा एन्ड्रोइड मोबाइलमा पनि आफूले चाहेका चिजहरू हेर्न पाइने भयो होइन आफूले इच्छा गरे इच्छाइएका चिजहरू हेर्न पाइने भयो हजुर त्यसले गर्दा नाटकका दर्शक चाहिँ कतिको घटेको महसुस गर्नुभएको छ तपाईँले त्यस्तो त छैन नाटकको दर्शक ठुलो स्केलमा त हिजो पनि होइन आज पनि होइन नाटक सानो ठाउँ नै हो एउटा हलमा कतिजना मान्छे गर्छ र 100 जना 200 जना धेरै ठुलो भयो 500 1000 2000 2500 हाम्रो नेपालमा अट्ने गरेको हलहरू हो विदेशतिर त धेरै ठुलोहरू हुन्छ सानो स्केलको दर्शकहरूसम्म पुग्ने चिज हो एक महिनासम्म सो गर्ने अथवा 10 दिन गर्ने 5 दिन गर्ने अवस्था हेरेर गर्ने हो त्यो मोबाइलमा भिडियो हेर्दै गर्दा अथवा सिनेमा हलमा गएर फिल्म हेर्दै गर्दाखेरि नाटकको दर्शक घट्ने अथवा बढ्ने भन्ने त हुँदैन यो इन्डिपेन्डेन्ट प्लेटफर्म हो बेग्लै बेग्लै चिज हो नाटक रस त बेग्लै मजा हुन्छ नि त नाटक लाइभ हेर्दा त होइन जस्तो रङ्गमञ्चमा नि एउटा गति थियो जुन गति हाई स्पिडमा गइराखेको थियो कोरोनाले त्यसलाई चाहिँ अलिकति ब्रेक लगाइदियो होइन अहिले तङ्ग्रिने अवस्थामा हो कि पुरानै अवस्थामा फर्किसकेको हो कि पुरानै अवस्थामा पुग्नको लागि चाहिँ त्यो गति समातेको हो अहिले गति समातेको अब भर्खर त लकडाउनको असरबाट थोरै मात्रै किनभने हाम्रो त लकडाउन भएको सबैभन्दा अन्तिम अवस्था भनेको सरकारले अब चाहिँ स्कुल पनि लागो होइन यसरी एउटा नियम पालना गरेर स्कुल लाउन सकिने कलेज लाउन सकिने ग्रुप ग्यादरिङहरू गर्न पाउने भनिसकेको पनि धेरै पछाडि मात्रै थिएटर सिनेमा हल अथवा जिम हल यस्तो चिजहरू त एकदमै अन्तिम चरणमा मात्रै खुल्न पाएको हो नि त त्यो गरेर चाहिँ अब हाम्रो भर्खर उभिन सक्ने अवस्था तङ्ग्रिन सक्ने अवस्था चाहिँ आउँदैछ स्पिड लयमा फर्किनको लागि त्यो गति चाहिँ समाइसक्यो त्यो फेरि बिचको हामीले रेस्ट पाएको छौँ नि त लकडाउन हुन्जेलसम्मको टाइम त्यो पावर सेभिङ मोडमा बस्न पाइयो नि त एउटा एउटा टाइम पढ्ने अथवा प्लानिङ बनाउने स्क्रिप्ट लेख्ने डिजाइन गर्ने यो चिजहरू अनि अब त्यसको चाहिँ बुम भएर आउने टाइम चाहिँ हो अहिले काठमाडौँ वरिपरि नै अथवा नेपालभरिकै तपाईँले थिएटर हेर्दै गर्दाखेरि ब्लकबस्टर प्लेहरू नाटकहरू एकदमै एग्रेसिभ हिसाबले आइरहेछ क्या यो कोरोनाले कति रङ्गकर्मीहरूलाई चाहिँ विस्थापित गर्यो कि गरेन गऱ्यो नि हाम्रै धेरैजना साथीहरू विदेश जानुभयो होइन अरू अरू फिल्डमा जसरी गऱ्यो त्यसरी नै गऱ्यो हामीलाई कदम थिएटरलाई पर्सनल्ली भर्खर उठ्ने टाइममा ढाडभाँची नै गरी हान्यो होइन एकदमै ठुलो इकोनोमिकल्ली लसमा त्यो ऋण अहिले पनि हामीले कभर गर्न सकेको छैनौँ होइन मुखमा आएको हाम्रो किरण चामलिङ सरले चाहिँ निर्देशन गर्नुभएको नाटक बाछिटा भन्ने थियो त्यो हामीले अहिलेसम्म सो गर्न सकेनौँ पर्सिदेखि सो आजबाट हामीले नाटक रोक्नु पर्यो होइन त्यो पछाडि फेरि अर्को नाटक गर्ने चुपचाप चारना भन्ने नाटक हामीले तयारी गऱ्यौँ सेकेन्ड लकडाउन ठ्याक्कै त्यही टाइममा भयो अनि त्यहाँबाट उठ्न त निकै धेरै गाह्रो नै भइरहेछ नि अहिले निरन्तर रूपमा तपाईँ कदम थिएटरमा नाटक लिएर आइराख्नु भएको छ होइन निरन्तर जसो नै भइराखेको यो पुरानै लयमा फर्काउनका लागि तपाईँको प्रयास हो या के हो खास यो हामी सबैको प्रयास हो एउटा चिज चाहिँ पुरानै लयमा फर्किनुपर्छ भन्ने पनि हो अर्को चाहिँ हामीलाई एकदमै धेरै दर्शक चाहिएको छ थिएटरमा बानी पर्ने थिएटरसम्म पुगेर नाटक हलसम्म पुगेर नाटक हेर्ने दर्शकहरू हाम्रोमा अभाव हुनुहुन्छ
एकदमै कम हुनुहुन्छ त्यो बानी गराउनको लागि पनि अनि सँगसँगै फेरि हाम्रो एक्टर मेम्बरहरूको अथवा हाम्रो भोलिन्टियर मेम्बरहरूको टिम मेम्बरहरूको इनर्जीको पनि कुरा हुन्छ होइन अनि खाली बस्ने भन्ने कुरा त भएन नि त केही न केही त गर्नु पर्यो त्यो भोक जगाइरहेको पनि हो दुइटै चिज हो एउटा मुभमेन्टको हिसाबले पनि हो एउटा हामीले हाम्रो नित्यकर्म पनि गरिरहेको हो जस्तो नाटकमा अलिकति अनुवादको लहर चल्यो भन्ने पनि आइराखेको छ हैन केही नामहरु तपाईले पनि लङ टाइम नोसी अर्को एउटा यसभन्दा केही अगाडि तपाईहरुले एउटा मञ्चन गर्नुभएको थियो बाह्र दुर्वासा यो नाटकमा अनुवादको लहर चल्यो लेखनको क्रममा चाहिँ निष्क्रियता देखियो भन्ने पनि आरोप लाग्ने गर्छ क्या रङ्गमञ्चमा यसलाई चाहिँ कसरी हेर्नु भएको छ नाटक लेख्नु एकदमै धेरै गाह्रो काम हो एकदमै धेरै गाह्रो काम हो मलाई नाटकभित्रको विधामा सबैभन्दा गाह्रो केही लाग्छ भने मलाई राइटिङै लाग्छ स्क्रिप्ट राइटिङै तर म आफूले आफूलाई भन्नुपर्दा चाहिँ म नाटकको लेखक नै बन्न चाहन्छु खासमा टेक्निकल्ली पनि इमोसनल्ली पनि एकदमै गाह्रो पार्ट हो धेरै सिनियर राइटरहरूले पनि नाटक लेख्नु भएन धेरैवटा आख्यान लेख्नुभयो अथवा धेरैवटा विधामा हात हाल्नुभयो साहित्यको तर नाटक लेख्नु भएन धेरैजनाले हामीसँग नाटकको राइटरहरू चाहिँ हुनुहुन्न त्यसले गर्दाखेरि चाहिँ भनेको समयमा हामीले भनेको टाइममा नाटक दिनको लागि चाहिँ हामी आफ्नो आइडियाहरू हामीले निकाल्न नसकेकै अवस्था हो त्यसमा चाहिँ ब्याकअप अनुवाद गर्ने नाटकहरू अथवा कसैले लेखिसक्नु भएको कथाहरूलाई स्क्रिप्ट बनाउन अलिकति केही सहज हुन्छ तर सँगसँगै त्यसको च्यालेन्जहरू पनि एकदमै हेभी छ फेरि अनि केही चाहिँ फेरि कस्तो पनि हो भने कुनै एउटा कन्टेन्ट हाम्रो टाइमलाई मिल्ने गरेको छ अथवा यो कथा हामीले भन्नुपर्छ भन्ने चिज अलरेडी कसैले लेखिसकेको छ भने त्यसलाई फेरि किन त्यही एङ्गललाई अर्कोले चाहिँ इनर्जी लगाइरहने त्यही छँदैछ नि त बेस्ट चिज छ बेटर चिज छ संसारभरि मञ्चन भएको चिजहरू छ भने त्यसलाई पनि एउटा वे दिउँ भन्दा चाहिँ लर्निङको हिसाबले पनि एकदमै राम्रो हुन्छ क्या यो अनुवाद चाहिँ दुइटै चिज हो अब तपाईँ लेखक निर्देशक कलाकार कुन बढी होइन केलाई अलिक बढी प्राथमिकतामा राखौँ म आफूलाई चाहिँ म नाटक राइटरै हो भन्न रुचाउँछु निर्देशक चाहिँ म अभावको निर्देशक हो दमकमा अर्को निर्देशक नजन्मिसकेको कारणले गर्दा मैले नै गर्नुपर्ने एउटा बाध्यता च्यालेन्ज परेको अगाडिको कामहरू गरेको अहिले भर्खरै नयाँ साथीहरूले चाहिँ सुरु गर्नुभयो आजभोलि दमकमा कदम थिएटर सञ्चालन गरेर हेरिरहँदाखेरि चाहिँ थिएटर एक्टिभिस्ट पनि भएको छु यो चाहिँ टाइमले त्यतापट्टि लगिदियो भनौँ न रोल चेन्ज भइरहेछ सिन्जी तपाईँले चलचित्रमा पनि काम गर्नुभयो ठुलो पर्दाको चलचित्रमा अलि गर्ने मौका पाएँ मैले होइन एउटा चलचित्रमा मैले थाहा पाए अनुसार एउटा चलचित्रको विषयमा एउटा प्रेस मिटमा हाम्रो भेटघाट पनि भएको हो अब चलचित्रमा काम गर्दा र नि नाटकमा काम गर्दा कुनमा बढी मजा आउँदो रहेछ कुनमा आनन्द आउँदो रहेछ कुनमा अलि बढी दुःख हुँदो रहेछ होइन यो बारेमा थोरै चर्चा गरौँ मजा दुइटैमा मजा आउँछ सुदीप सर मैले 10-11 फिल्ममा सिनेमामा काम गर्ने मौका पाएँ त्यो काम गर्दै गर्दा सिनेमाको रमाइलो बेग्लै रमाइलो थिएटरको रमाइलो बेग्लै रमाइलो एज एन एक्टर कलाकारलाई के हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन किनभने मैले म त्यस्तो धेरै एक्टर होइन म थिएटरमा चाहिँ अब गर्नैपर्छ हामीले वर्षमा एउटा दुईवटा गर्ने चलन नै छ तर सिनेमामा चाहिँ म एक्टर होइन त्यो हुँदा त्यतापट्टिको मलाई खासै थाहा छैन तर राइटिङको हिसाबले जाने हो भने चाहिँ नाटकबाट पनि तपाईँले चाहेको कथा भन्ने हो सिनेमामा पनि सिनेमाको माध्यमबाट तपाईँले कथा भन्ने हो जसरी भए पनि कथा भन्ने हो भनेपछि आफ्नो कथा भन्नलाई सिनेमा ठुलो स्केलको क्यामेराको थ्रुबाट जाने चिज भयो नाटक सानो स्केलमा स्टेजको थ्रुबाट जाने भयो मजा दुइटैमा छ गाह्रो अप्ठ्यारो दुइटैमा छ च्यालेन्ज दुइटैमा छ आफूले लेखेका अथवा निर्देशन गरेका अथवा आफूले एक्टिङ गरेका भनौँ अभिनय गरेका नाटकमध्ये अहिलेसम्म सबैभन्दा मन परेको नाटक चाहिँ कुन छ तपाईँको मैले आफूले गरेको मैले आफूले पर्फर्म गरेकोमा चाहिँ मलाई आन्दोलन भन्ने नाटक सुदाम सिके दाइले काठमाडौँमा थिएटर मलमा डिरेक्सन गर्नुभएको थियो त्यसको प्रोसेस एकदमै धेरै मन परेको थियो म भर्खर थिएटरमा लागेको थिएँ क्लास सकेर एउटा दुईवटा मात्रै काम गरेको थिएँ त्यसमा चाहिँ त्यो लामो समयसम्म रिहर्सलको प्रोसेस भयो त्यो र त्यो स्टेजमा आउँदा एकदमै धेरै मजा भएको थियो अर्को चाहिँ दमकमा पोहोर तिम्रो आँखामा खसेको साँझ भन्ने सागर खातीले निर्देशन गर्नुभएको थियो त्यसमा खेल्ने मौका पाएको थिएँ त्यो दुइटा चाहिँ मेरो लागि एकदमै बेस्ट हो एज एन एक्टर
डिरेक्सन मा चाहिँ भनेको जस्तो काम गर्न सकेको छैन, गाह्रै भइरहेछ। बाह्र दुर्वासा भन्ने नाटकबाट पनि तपाईँहरूले निकै चर्चा बटुल्नु भयो होइन, लङ टाइम नोसीबाट पनि त्यस्तै चर्चा नै बटुल्नु भएको छ तपाईँहरूले, त्यो देखिआएको छ बाहिर। शीघ्र चाहिँ के आउँदैछ अब, चाँडै के ल्याउँदै हुनुहुन्छ तपाईँहरूले कदम थिएटरमा? हामी थिएटर क्लास सुरु गर्दैछौँ, यो जेठको सेकेन्ड विकदेखि हुन्छ होला। अभिनय सिक्न चाहनेहरूलाई अथवा थिएटरमा म मेरो करियर बनाउँछु भन्नेहरूलाई 3 महिनाको बेसिक थिएटर वर्कसप हुँदैछ, तर एकदमै इन्टेन्स वर्कसप हुँदैछ, 3 महिनाको प्रोफेसनल क्लास हुँदैछ। अहिलेको हाम्रो प्रोग्राममा चाहिँ, कार्यक्रममा जाँदा चाहिँ नयाँ कार्यक्रम त्यही हो, अनि सायद त्यो 3 महिनाको क्लास गराएर अनि उहाँहरूलाई हामीले एउटा स्टुडेन्ट प्रोडक्सन गराउनै पर्ने हुन्छ। त्यसमा चाहिँ पुराना कलाकारहरू र नयाँ कलाकारहरू मिक्स भएर त्यो अब स्क्रिप्ट कुन यही प्ले गर्ने भन्ने चाहिँ अहिले हामीले वर्कआउट गरिसकेको छैन, त्यही टाइममा थाहा हुन्छ। अहिले अब हाम्रो कार्यक्रम भनेको चाहिँ थिएटर क्लास नै हो, वर्कसप नै हो। जस्तो नाटकको इतिहास हेर्ने हो भने अलिक पुरानो रहेछ होइन, नेपालको नाटककै इतिहास हेर्दाखेरि त पञ्चायतकालीन अवस्थामा जुन सेन्सरसिप लाग्ने गर्थ्यो, नाटक मञ्चन गर्ने बेलामा स्क्रिप्टमै पनि सेन्सरसिप लाग्ने गर्थ्यो होइन, अहिले आएर कम्तीमा त्यो सेन्सरसिपबाट मुक्त चाहिँ हुनु भएको छ तपाईँहरू? धेरै राहत भएको छ त्यसले, हामीले त्यस्तो भोग्नु परेन सेन्सर लगाउनेहरू। अहिले कलाकारहरूको अवस्था चाहिँ कस्तो छ अहिले मफस्सलमा हेर्ने भने, केन्द्रमा नजाउँ मफस्सलमा हेर्ने हो भने रङ्गकर्मीहरूको अवस्था चाहिँ कस्तो छ? सहज उपलब्धता छ या असहज छ या के छ? एउटा च्यालेन्ज चाहिँ के हो भने, हाम्रो ठाउँमा दमकमा रहेर अथवा पूर्वमा रहेर अथवा अर्को कुनै ठाउँमा रहेर काम गर्दै गर्दाखेरि एउटा गाह्रो चाहिँ के हो भने, कलाकारहरूले प्रोपर क्लास लिन बाहिर गएको हुँदैन, रेगुलर क्लास हामीले रन गर्न सकेको छैनौँ। सर्ट ट्रेनिङहरू अथवा प्रोडक्सन हुनुभन्दा अगाडि क्लासको बेसिसमा जाने प्रोडक्सनहरू, यस्तो खालको क्लासहरू मात्रै हो। त्यसले गर्दाखेरि कलाकारहरूमा एउटा समस्या छ, च्यालेन्ज छ, अहिले हामीले कलाकारहरूलाई दोष दिन सक्ने ठाउँै छैन। अर्को चिज भनेको चाहिँ, पार्ट टाइम काम गर्दै गर्नुहुन्छ यहाँको कलाकारहरू, अरू के फुल टाइम कलाकारहरू हामीसँग 3-4 मात्रै हुनुहुन्छ, नाटकै मात्रै म गर्छु भन्ने साथीहरू हामीसँग कदम थिएटरमा पनि 3-4 मात्रै हुनुहुन्छ, भनेपछि पार्ट टाइम कलाकारहरू हुनुहुन्छ। अनि रिहर्सलको टाइममा चाहिँ के हुन्छ भने, उहाँको दोकान छ कि दोकान रुङ दिने मान्छे अर्को खोजेर अनि उहाँलाई त्यो कलाकारलाई लिएर जानुपर्ने, अथवा उहाँको अर्को कुन जागिर छ भने उहाँ उन्जेलसम्म पर्खिनुपर्ने, अथवा केही छैन भने उहाँले घरमा कति बेला मकै रोप्ने बेला हुन्छ त्यो मकै रोपिसकेर अनि आउनुपर्ने, यस्तो खालको सिचुएसनहरू चाहिँ छ। जस्तो महिला निर्देशक र कलाकारहरूको अवस्था, महिला निर्देशक महिला कलाकारहरूको अवस्था चाहिँ शून्य नै हो मफस्सलमा? ए होइन, हुनुहुन्छ, काम भइरहेछ महिला निर्देशकहरूबाट। यही पालि पनि हामीले अस्ति लङ टाइम नोसी गर्ने टाइममा पनि हाम्रो चाहिँ सुमित्रा पेम, पासाङ चोमु शेर्पा हुनुहुन्छ, सुमित्राजीले डिरेक्सन गर्ने भन्ने कुरा भएको थियो, उहाँको सेड्युल नमिलेर हो। त्यस्तो अलिकति अभाव चाहिँ हो, सङ्ख्यामा नम्बरमा ठ्याक्कै हेर्ने हो भने चाहिँ कम्ती चाहिँ कम्ती नै छ, तर त्यस्तो महिला कम्ती पुरुष धेर भन्ने त होइन। अब तपाईँलाई मन परेको नि कुनै त्यस्तो एउटा नेपाली कृति छ जसलाई तपाईँले चाहँदा चाहँदै पनि त्यसलाई मञ्चन गर्न सकिराख्नु भएको छैन नाटकका रूपमा, होइन त्यस्तो कुनै नेपाली कृति छ? मलाई यो तपाईँले कस्तो मलाई सोधेको थिएन क्या, यसरी उयो थिएटरमा सर्कलमा मात्रै कुरा हुन्छ कुन काम गर्ने भनेर। मलाई शङ्कर लामिछानेको गौँथलीको गुण भन्ने निबन्ध सङ्ग्रहबाट, त्यहाँबाट काम गर्न मन लागिरहेछ, त्यो कृतिहरूबाट चाहिँ। त्यहाँनिर एकदमै राम्रो राम्रो, एकचोटि हामीले ऊ कसको भन्ने नाटक पनि काठमाडौँमा मण्डला थिएटरमा गरेको थियौँ, त्यो एउटा छ। अर्को चाहिँ सरभक्त सरले लेख्नुभएको मलामी भनेर निमाविय भन्ने दुईवटा नाटक चाहिँ एकदमै धेरै गर्न मन लागेको, तर दुइटै गर्नलाई एकदमै धेरै हेभी च्यालेन्ज छ त्यो चाहिँ। जस्तो थिएटरबाट उत्पादित रङ्गकर्मीहरू ठुलो पर्दामा राम्ररी जमिराख्नु भएको छ होइन अहिले, हो हो हो, सिजन दाहाललाई पनि ठुलो पर्दामा जम्नलाई इच्छा छ कि छैन अहिले? म एक्ट त गर्दिनँ, म कलाकार भएर म अभिनय चाहिँ गर्दिनँ नै होला अहिलेसम्म, मलाई त्यस्तो लाग्छ। अब पछि के हुन्छ, पछिको परिस्थितिले डोरिआयो होइन, अहिलेसम्म मेरो त्यतापट्टि मैले तयारी गरेको छैन, तर सिनेमा त काम गर्ने नै हो, लेख्ने नै हो, डिरेक्सन नै गर्ने हो, ढिलो चाँडो। जस्तो नयाँ पुस्ताको कुरा गरौँ होइन, नयाँ पुस्ताले नेपाली रङ्गमञ्चमा
कस्तो योगदान पुर्याउन सक्छन्, त्यसका चुनौतीहरू पनि के छन्? समय लिएर आउनु पर्यो, नयाँ जेनेरेसन आउँदाखेरि चाहिँ टाइम लिएर चाहिँ आउनु पर्यो. आजको भोलि रिजल्ट पाउँछु अनि म फेरि एउटा फेसन भइदियो क्या. अघि तपाईँले ठ्याक्कै अगाडि जोड्नु भयो नि, थिएटरको कलाकारहरूले चाहिँ ठुलो पर्दामा, सिनेमाको पर्दाहरूमा चाहिँ के भन्छ जमाइरहनु भएको छ, अथवा काम मजाले गरिरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ भन्ने तपाईँको कुरा आउँदै गर्दा, अब नयाँ कलाकारहरूले आउँदै गर्दा चाहिँ म करियर बनाउँछु भन्दै गर्दा चाहिँ एउटा नाटक खेलेर अथवा दुईवटा नाटक खेलेर म आजको भोलि दयाङ राई हुन्छु अथवा विपिन कार्की हुन्छु भन्ने चाहिँ नसोच्दा हुन्छ क्या. उहाँहरूको स्ट्रगल कति लामो छ नि त, होइन. समय ल्याउनु पर्यो फुल टाइम, यो एउटा प्रोफेसन हो भन्ने हिसाबले आउनु पर्यो क्या. यो त एउटा पेसा हो नि त, पैसा कति हुन्छ, यहाँबाट कति अर्निङ हुन्छ भन्ने चिज पछिको कुरा हो. तर चार वर्ष पाँच वर्ष भनेको उसको क्लासको प्रोसेसमै हो जाने, सबैको नै त्यही हो. किन थिएटर एकदमै गहिरो विधा हो. आजको भोलि यहाँबाट रिटर्न आउँछ, लाइफ चेन्ज हुने कुरा अथवा आफ्नो दिमाग नै ट्रान्सफर्मेसनमा जाने कुरा हो नि त. भनेपछि उसले चार पाँच वर्षभन्दा अगाडि त त्यहाँबाट यहाँबाट केही रिटर्न पाउँदै नै पाउँदैन. त्यसको लागि क्लियर भएर आउनु पर्यो. यो हेभी हेभी काम हो. त्यस्तै बेला बेला नेपालको हकमा, नेपालकै कन्टेक्स्टमा कुरा गर्दा चाहिँ यो राजनीतिक घटनाक्रम यसरी परिवर्तन हुन्छ जो कसैले कल्पनै गरे आउँदैन, होइन. यो राजनीतिक घटनाक्रम जुन परिवर्तन हुँदै जान्छ नि, यो घटनाक्रमले रङ्गमञ्चलाई चाहिँ असर पार्छ कि पार्दैन? पार्दैन यसले, भनेको इनर्जीमा पर्सनल्ली आम मान्छेहरूलाई चाहिँ जसरी पब्लिकलाई डिस्टर्ब हुन्छ त्यो डिस्टर्ब त भइ नै हाल्छ. डाइरेक्टली असर चाहिँ गर्दैन, इन्डाइरेक्ट नगर्ने भन्ने त हुँदैन. तर कुनै गभर्मेन्टबाट अथवा कुनै फन्डिङवाला काम हामीले गरिरहेका छौँ भने, कुनै नाटक डाइरेक्ट त्योसँग रिलेटेड छ भने त हुन्छ. जस्तो हाम्रो निर्माणको काम, कन्स्ट्रक्सनको काम गभर्मेन्ट चेन्ज भइरहेर चाहिँ एकदमै ठुलो डिस्टर्बेन्स भइरहेछ, काम अगाडि बढ्न सकिरहेकै छैन. तर नाटकमा चाहिँ त्यसले डाइरेक्टली असर गरेको छैन नि त. त्यो हेर्ने टिम बेग्लै छ, एक्टरहरू प्रोग्राम हेर्ने टिम, नाटक बनाउने टिम बेग्लै छ, होइन. अब नाटकमै त्यत्रो धेरै डाइरेक्टली चाहिँ असर गर्दैन, तर अलिक ठुलो परिवर्तन हुँदा त फेरि अरू विधामा जसरी असर गर्छ हामीलाई पनि त्यसरी नै असर गर्छ. फेरि यो कदम थिएटरको बारेमा चाहिँ अब यो छुटाइयो भने, तपाईँलाई यहाँ बोलाएर त्यो कुरा छुटाइयो भने त्यति राम्रो नहोला पनि, होइन. कदम थिएटर दमकमा धेरैसँग, दमकमा मात्रै होइन, यो त मफसलमा कोशी प्रदेशमा कदम थिएटर अलिक परिचित नै पनि बनिसकेको छ. सबैभन्दा पहिला चाहिँ कदम थिएटर कसरी जन्मियो, यहीँबाट यो कदम थिएटरको बारेमा कुरा खोतलौँ. दमकमा नाटकको मुभमेन्ट धेरै अगाडिदेखि भएको, हामीले थाहा पाउनुभन्दा अगाडिदेखि नै भएको. मलाई जति हिस्ट्री थाहा छ त्योभन्दा अगाडिदेखि नै थाहा भएको हो भन्नेसम्म चाहिँ थाहा छ मलाई दमकमा नाटकको माहौल. यो खासमा भन्ने हो भने धेरै अगाडिको टाइम हेर्ने हो भने चाहिँ यो ठाउँ एकदमै मलिलो हो कला र साहित्यको लागि, आर्टको लागि. हाम्रो ठाउँ, हाम्रो रिसर्चले त्यसो भन्छ. गन्तव्य थिएटरमा धेरैजना एकदमै स्ट्रङ टिम हुनुहुन्थ्यो. प्रकाश साङदेन बेदाईको नेतृत्वमा काम भएको थियो दमकमा गन्तव्य थिएटर. त्यति बेला बिरु स्वामीहरू हुनुहुन्थ्यो कलाकारहरूमा, हाम्रो अहिले पनि काम गरिरहनु भएको छ कदम थिएटरमा. हाम्रो सिनियर एक्टरहरू हुनुहुन्छ सुभाष खरेल, मौसम राणाहरू, हाम्रो बलु सरहरू, किरण चामलिङ, टङ्क टाइगरहरू, अहिले काठमाडौँमा जीवन पराल, धेरै ठुलो टिमले लामो समयसम्म नाटकको एउटा माहौल अथवा नाटकप्रतिको प्रेम बचाइरहनु भयो उहाँहरूले. म पनि त्यहाँनिर जोडिन मौका पाएँ अन्तिम अन्तिम आवरमा. त्यस पछाडि गन्तव्य थिएटर विविध कारणहरूले गर्दा अगाडि बढ्न सकेन, चल्न सकेन. अनि हामी धेरैजनाले गन्तव्य थिएटरको धेरैवटा टिमले चाहिँ काठमाडौँ गएर करियर सुरु गर्यो, नाटक सुरु गर्यो. त्यसमा चाहिँ हामी धेरैजना आउने जाने, यता नाटक गर्ने, फेरि काठमाडौँ जाने भइरहेको थियो. अनि दम्बकमा चाहिँ हेमन्त बुढा थोकी, हेमन्त सर, त्यति बेला मेची पुत्र, नवीन प्राचीन, यो टिमहरूले, कमन देवान, यो टिमले चाहिँ दम्बकमा एउटा नाटक घर चाहिन्छ हामीलाई भन्ने कुरा गर्नुभयो. मलाई पनि एकदमै धेरै रहर लागिरहेको चिज हो. अनि त्यसो भए एउटा प्लेटफर्म बनाऊँ न त, ओपन प्लेटफर्म बनाऊँ, ताकि नियमित रूपमा रेगुलर नाटक गर्न सकियोस्, नाटक हेर्न पाउने मान्छेले नियमित रूपमा नाटक सिक्न पाउन्, र कोही मान्छेले म थिएटरमा करियर बनाउँछु भनेर भन्यो भने उसले एटलिस्ट हाम्रो ठाउँमा आएर भोलिन्टियरिङ गर्न पाओस्, बेसिक क्लास लिन पाओस्, र अर्को कुनै ठाउँमा गएर उसले क्लास लिँदाखेरि चाहिँ त्यो पुलको काम गर्न सकियोस् हामीले भनेर, यो एउटा ओपन प्लेटफर्मको लागि, साझा चौतारीको लागि हामीले सुरु गरेको हौँ कदम थिएटर चाहिँ. अब यो थिएटर सञ्चालन गर्दै गर्दा, होइन, नाटक मञ्चन गर्दै गर्दा, हजुर, यो रङ्गमञ्च रङ्गमञ्चीय क्षेत्रमा
देखा पर्ने समस्याहरु चाहिँ के हुन सक्छन्? के छन् अहिले तपाईहरुले भोग्दै गरेका समस्याहरु खास गरेर? अहिले हामीले कलम थिएटरमा भोग्दै गरेको समस्या चाहिँ के हो भने हामी 3 महिना 4 महिना भन्दा अगाडि अथवा 3 महिना 4 महिनामा मात्रै एउटा नाटक दिन सकिरहेको छौं। त्यो भन्दा अगाडि चाहिँ 2 महिनामा अथवा महिने पछि नाटक दिन सक्ने अवस्थामा छैनौं, हामी नाटक उत्पादन गर्न सक्ने अवस्थामा छैनौं। एउटा चीज यसको कारण चाहिँ के हो भने फाइनान्सियल चीज नै हो। नाटकमा ठूलो लगानी हुन्छ, कम्तीमा पनि एउटा प्रोडक्सन हामीले तयार गर्ने हो भने कलाकारहरूलाई पूरा पेमेन्ट गर्ने हो भने 3-4 लाख रुपैयाँ चाहिँ चाहिन्छ। र त्यो 3-4 लाख रुपियाँ पैसा साउ मात्रै उठाउनको लागि, त्यति लगानी मात्रै उठाउनको लागि हामीले कम्तीमा पनि 15-20 दिन 25 दिन सो गर्नुपर्ने हुन्छ एउटा नाटक। अनि त्यति दर्शक चाहिँ हुनुहुन्न हामीसँग, हाम्रो दर्शकहरू नाटक घरसम्म जान सक्ने अवस्था भइसकेको छैन। भनेको दर्शकै नभएको भन्ने चाहिँ होइन, रेसियोमा पर्सेन्टेजमा जाँदा चाहिँ एकदमै राम्रो दर्शक हो, तर हाम्रो लगानी उठाउन सक्ने गरी अथवा हाम्रो नाटक जतिले हेर्नुपर्ने हो दमकको ओभरअल पपुलेसन हेर्दाखेरि चाहिँ त्यो गाह्रो छ। अनि अर्को चिज चाहिँ सोसाइटीले हाम्रो ठाउँमा नाटक पेसा हो, नाटक प्रोफेसन हो भनेर चाहिँ कसैले पनि स्वीकारेको छैन। त्यो एकदमै स्टेक होल्डरहरूले पनि हामीलाई माया गरेर, खासमा हामीलाई दया गरेर नाटक हेर्न आइदिनुहुन्छ, तर उहाँ आफै नाटक हेर्न जानुहुन्छ कि जानुहुन्न भन्ने सङ्ख्या चाहिँ एकदमै कम छ। नाटक भइरहेछ, म नाटक हेर्न जानुपर्छ भन्ने मान्छेको सङ्ख्या चाहिँ कम छ। हामीलाई माया गरेर आउने सङ्ख्या चाहिँ छ, सीमित मान्छेहरू हुनुहुन्छ, त्यो एउटा च्यालेन्ज हो। अनि अर्को चाहिँ टिकट काटेर नाटक हेर्नुपर्छ है भन्ने चिज धेरै मान्छेलाई थाहा नहुँदो रहेछ। अनि उहाँ ढोकामा पुगे पछाडि अरे नाटक पनि टिकट काटेर हेर्नुपर्छ भन्ने पनि भेटियो योपालि चाहिँ, त्यो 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 पनि च्यालेन्ज छ। अब अन्त्यमा नि हामी कार्यक्रमको करिब करिब अन्त्यमा पनि आइसकेका छौँ होइन? हजुर। जो रङ्गमञ्चमा आएर रङ्गकर्मी बन्न चाहनुहुन्छ नयाँ पुस्ता, उहाँहरूलाई तपाईँको सुझाव चाहिँ के छ? म त्यस्तो धेरै सुझावै दिन सक्ने ठाउँमा त छैन होला सुदीप सर, तर मेरो अनुभवले के भन्छ, मेरो अनुभवले अथवा योसँगको सङ्गतले गर्दाखेरि चाहिँ अघि पनि मैले भने त्यही कुरा नै म रिपिट गर्छु, छोटो समयमा यसको रिटर्न चाहिँ आउँदैन। थिएटरले हाम्रो नवराज पराजुलीले भन्नुहुन्थ्यो सेल्फी चाहिँ पाउँदैन, सेलिब्रिटी बन्छु यहाँबाट नाटक गरेर अथवा नाटक गरेर फिल्ममा जान सजिलो हुन्छ भनेर नआउँदा पनि हुन्छ। फिल्मको विधा बेग्लै हो, त्यहाँ फिल्मको एक्टिङ क्लास बेग्लै हुन्छ, नाटकले बेग्लै चिज सिकाउने हो, फिल्मले बेग्लै चिज सिकाउने हो। सिनेमामा जान सजिलो हुन्छ भनेर नाटकमा आउनु एउटा गलत चिज हुन्छ, लामो बाटो हुन्छ। अर्को चिज चाहिँ लामो समयसम्म लाग्छ, सेल्फी पाउँदैन, सेल्फ पाउँछ नाटकबाट, आफूले आफूलाई पोर्ट्रेट गर्न चाहिँ अलिकति सजिलो हुन्छ। कम्तीमा पनि 5-7 वर्षको समय म लगानी गर्छु, यति मेरो क्लास हो, भोलेन्टियरिङ गर्छु, म सिक्छु पढ्छु, धेरैवटा विधाहरू पढ्नुपर्छ, त्यो सबै गरिसकेर अनि मात्रै मैले रिटर्न पाउँछु भन्ने आँट हिम्मत बोकेरै आउनुपर्छ। आजको भोलि चाहिँ रिटर्न पाउने ठाउँ होइन यो। हस्, समय र संवादका लागि आभार व्यक्त गर्न चाहन्छु। हस्, तपाईँलाई एकदमै धेरै धन्यवाद सुदीप सर, खुसी लाग्यो। हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तथा श्रोता, हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ, जीवन पनि एक नाटक हो, हामी त्यसका पात्र हौ, रङ्गमञ्च भनेको के हो, रङ्गकर्मीहरूले कसरी रङ्गमञ्चमा गएर नाटक मञ्चन गरिरहनु भएको छ, यी र यावत विषयमा केन्द्रित रहेर आज विश्व रङ्गमञ्च दिवसको अवसर पारेर, त्यो सन्दर्भ पारेर हामीले रङ्गकर्मी सृजन दाहालसँग कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा पुनः तपाईँ हाम्रो भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।